शहर आफैमा एउटा विकासको स्वरूप हो। शहरको रूप र उचाइले पनि विकासको मापन गर्ने गरिन्छ। नयाँ बस्ती र शहरहरूको विस्तार पछिल्लो समय नेपालमा बढ्दै गएको छ। अर्कोतिर बिना योजना निर्माण भएका शहरहरू व्यवस्थित हुन नसक्दा शहरवासीले ठूलो शास्ति बिहोर्दै पनि आएको अवस्थामा सोमबार आवास नीतिको प्रयास, गच्छे अनुसारको सुरक्षित बास र सङ्घीय नेपालमा सहर योजना भन्ने नाराका साथ विश्व बसोबास दिवस र विश्व सहर योजना दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा शहरी विकास मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा राजधानीमा भएको कार्यशाला गोष्ठीमा बोल्दै शहरी विकास राज्य मन्त्री कुन्ती शाहीले भौतिक, सरकारी एवं निजी संरचनाहरूको निर्माण व्यवस्थित र जनहितमा केन्द्रित रहेर गर्नुपर्ने बताउनुभयो। संरचनाहरू बनाउँदा सुरक्षित भवनहरू, सुरक्षित संरचनाहरू, सुरक्षित बाटाघाटाहरू र सहरमा बसिरहँदा सहरका जनताहरूले म सहरवासी हुँ भनेर गौरव गर्ने किसिमका सेवा र सुविधा प्राप्त हुने खालका, त्यो मात्र होइन, अहिले जुन परिवर्तन भए वातावरणीय परिवर्तनको च्यालेन्जहरू विश्वमा देखिरहेको छ, हामीसँग कङ्क्रिटका सहरहरू धेरै छन्। यही काठमाडौँ भन्नुहुन्छ भने पनि कहाँ हरियाली हेर्न जानु भने अलिक धेरै टाढा जानुपर्ने हुन्छ। मा बस्ने जुन जनताको जीवनशैली छ, सहरी जीवनशैली बनाउन सकिन्छ र गाउँमा ग्रामीण क्षेत्रलाई पनि विकास गर्नका लागि प्लानको आवश्यकता छ। सोही कार्यक्रममा बोल्दै शहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले सरकारले शहरी विकास ऐन बनाउने तयारी गरेको बताउनु भएको छ। शहरी विकास मन्त्रालयले शहरी विकास योजनालाई एकीकृत ढङ्गले अघि बढाउन शहरी विकास ऐन ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। शहरी विकास ऐन ल्याउन खोजिरहेका छौँ, हामीले ड्राफ्ट गरिराखेका छौँ। यो आयो भनेदेखि हामीले यो प्लानिङलाई नै एउटा चाहिँ रेगुलेटेड किसिमले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लाग्छ। किनभने अहिले प्लानिङ नै छैन, कुनै पनि किसिमको प्लानिङ नै छैन। कहाँ गएर कुन लेभलको प्लान एप्रुभ हुने हो भन्ने कुराहरू चाहिँ हामीले यदि त्यसलाई चाहिँ रेगुलेट गरेनौँ भनेदेखि विभिन्न ठाउँको चाहिँ विभिन्न किसिमको चाहिँ रिजल्टहरू आएर त्यो इन्टिग्रेटेड नहुने चाहिँ सम्भावना देखिया छ यो विभिन्न निकायहरू भएको अवस्थामा। त्यसैले यसलाई हामी सहरी विकास ऐन मार्फत गर्दैछौँ। सरकारले सहरी विकास योजनालाई कार्यान्वयनमा लैजान राष्ट्रिय आवास नीति 2068 पनि पारित गरिसकेको छ। सरकारले जनता आवास कार्यक्रम मार्फत हालसम्म समुदायलाई 6,000 आवास निर्माण गरी हस्तान्तरण समेत गरिसकेको छ। यस वर्ष 25,000 आवास बनाएर जनतालाई हस्तान्तरण गर्ने योजना बनाइएको पनि शहरी विकास मन्त्रालयका सचिव शर्मा बताउनुहुन्छ। हामीले जनता आवास कार्यक्रम दलित, लोपोन्मुख, विपन्न मुसलमानलाई टार्गेट गरेर विगत 7-8 वर्षमा जम्मा 6,000 आवास बनेकोमा पोहोर साल हामीले 20,000 टार्गेट राख्यौँ। त्योमध्ये 18,000 चाहिँ निर्माणको चरणमा छन् भनेदेखि यसपालि 25,000 आवास टार्गेट राखेर अगाडि बढेका छौँ। यो एउटा ह्युज चाहिँ यो घागोतोको उफ्राई भन्छ नि, छलान चाहिँ हो भन्ने लाग्छ। संयुक्त राष्ट्रसङ्घले सन् 1986 अक्टोबर महिनाको पहिलो सोमबारलाई विश्व बसोबास दिवसको रूपमा मनाउने घोषणा गरेसँगै नेपालमा पनि शहरी विकास मन्त्रालयसँगै विभिन्न सङ्घ संस्थाको सहकार्यमा विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवस मनाइएको हो। सहरी योजना दिवस र विश्व बसोबास दिवस दुईवटालाई हामी एकै दिनको रूपमा मनायौँ। खासरी यो युएनले प्रत्येक महिनाको पहिलो अक्टोबरको पहिलो सोमबारलाई विश्व बसोबास दिवसको रूपमा मनाउने गर्छ। त्यस्तै गरेर नोभेम्बरको पहिलो हप्ता चाहिँ हामीले सहरी योजना दिवस मनाउँछौँ। तर यस वर्ष हाम्रो महान चाडले गर्दाखेरि हामीले अलिकति अगाडि र पछाडि गरेर एकै दिन, र अब अहिले सबै व्यस्त भएको हुनाले एकै दिन गरेर आज हामीले मनायौँ। खास गरी यसले चाहिँ के भने हाम्रो यो सहरी योजना दिवस मनाउनुको सन्दर्भ अथवा बसोबास दिवस सन्दर्भ चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेका विषयहरूमा के कस्तो कार्यक्रमहरू अगाडि बढाएको छ, र सबै निजी क्षेत्र, गैर सरकारी क्षेत्रहरू, सरकारी क्षेत्रहरू, विभिन्न पत्रकारसँग सबैलाई गरेको कुराहरू चाहिँ सूचित गर्ने, डिसिमिनेसन गर्ने र यस कुरामा बढेर एउटा सेयर गर्ने हिसाबले हामीले सुरु गरेका हौँ। विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवसको अवसर पारी गरिएको कार्यक्रमबाट आएका सुझावलाई समेटेर आगामी दिनमा नीति निर्माण
र योजना बनाउन सहयोग पुग्ने सहरी विकास मन्त्रालयका सहसचिव शम्भु केसी बताउनुहुन्छ। यो आजको जुन किसिमको सत्रले हामीलाई त्यो किसिमको केही मार्गदर्शन निर्देशनहरू प्राप्त भएको छ होइन। जस्तो अहिले हामीले जुन भर्खरै राष्ट्रिय सहरी विकास रणनीति हामीले स्वीकृत गरेर अगाडि बढायौँ होइन, त्यो कारणको अवस्थामा छ, त्यो हामीले पुऱ्यायौँ। र अहिले चाहिँ संहितामा हाम्रो सहरी विकास नीति अथवा राष्ट्रिय सहरी नीति कस्तो हुने, हाम्रो 2064 सहरी नीति 10 वर्ष पुरानो भयो र संहितामा प्रवेश गरिसकेपछि हाम्रो राष्ट्रिय सहरी नीतिलाई हामी परिमार्जनको अवस्थामा छौँ। त्यस्तै हाम्रो सहरी विकास ऐन होइन, यो विभिन्न नगरपालिकालाई समन्वय गर्नको लागि पनि सहरी विकास संघीय सहरी विकास ऐनको हामी तर्जुमा छौँ। भनेपछि यो गोष्ठीले जुन किसिमको आज निर्देशनहरू जुन प्राप्त भएको छ, जुन किसिमको सहयोग र हामीलाई जुन सुझाव प्राप्त भएको छ, त्यसलाई हामीले समेटेर आगामी दिनमा नीति निर्माणमा त्यसै योजना कार्यान्वयनमा र यो जनमानसमा पुर्याएर अगाडि बढ्नलाई हामीले चाहिँ बडो सहयोग पुर्याउनेछ। दसैँ तिहार परेकाले पछि सारिएको विश्व बसोबास दिवस र आगामी कार्तिक 22 गते पर्ने विश्व सहरी योजना दिवस एकअर्कासँग सम्बन्धित भएकाले सहरी विकास मन्त्रालय तथा विभिन्न संस्थाको आयोजनामा सोमबार एकै दिन दिवस मनाइएको हो।